আচ্ছা হের নমস্ত পায়রু, ক্লাস টু কো সেকেন্ড সেশন সেকেন্ড ডে মা সেকেন্ড ভিডিও মা অব মা তপাইলে ভন্ছু ইয়া হাম্রো সুরু মা কে দেকো ছা তপাইরু পড়নু ভয়ো পহিলো ভিডিও মা ফিল ইন দা মিসিং নম্বর এন্ড অর্কো তপাইলাই পনি বাতাথে মাইলে রাইট দা নম্বরস নেম। অব জস্তে ইয়া নম্বরস নেম মা কি হুনছ ভনে আমি নম্বরহরুকো ওয়ার্ড মা নাম লেখ্ন পড়্যো। जस्तै अब वन भयो बता पहिलो भिडियोमा म तपाईहरुलाई बताएकै थिएँ वन कसरी लेख्ने के गर्ने टू थ्री फोर फाइव सिक्स सेभेन एट नाइन टेन यस्तै अरू पनि बताएकै थिएँ। अब जस्तै यहाँ नम्बर्स नेम भनेको छ सेकेन्ड एक्सर्साइजमा तपाईँहरूको बुकको चाहिँ सेकेन्ड एक्सर्साइजमा भनेको छ। अब जस्तै यहाँ के भयो भने फोर्टी टू अब लेख्न पऱ्यो फोर्टी फोर्टी भयो अब फोर्टी टू अब फिफ्टी आयो तपाईँहरूले एउटा तरिका अझै अपनाउन सक्नुहुन्छ। अब फिफ्टी इक्जाम्पलमा हेर्नुहोस् है नोट इक्जाम्पलमा इक्जाम्पल अब जस्तै फिफ्टी छ फिफ्टी छ फिफ्टी छ हेर्नुहोस् है तपाईँहरू फिफ्टी छ त्यसपछि चाहिँ प्लस टू गर्नुभयो कति भयो फिफ्टी टू भयो। त्यस्तै सेभेन्टी प्लस नाइन इजिकल टु सेभेन्टी नाइन भयो। त्यस्तै गरी हामी के गरौँ भने यहाँ फिफ्टी छ हेर्नुहोस् यहाँ फिफ्टी छ फिफ्टी लेख्न पऱ्यो फिफ्टी लेख्नुहोस् त्यसपछि यो पछाडि के छ टु छ फिफ्टी टू भयो। त्यस्तै गरी यहाँ फिफ्टी फिफ्टी टू भयो। अब यस्तै नाइन्टिन छ त्यसपछि ट्वेन्टी थ्री छ ट्वेन्टी थ्री भयो सेभेन्टी सिक्स छ सेभेन्टी सिक्स भयो त्यसपछि नाइन्टी सिक्स छ नाइन्टी सिक्स भयो। यस्तै गरी अरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरू मजाले चाहिँ लेख्न सक्नुहुन्छ। अब जस्तै यहाँ अर्को पनि बुझाइदिन्छु तपाईँहरूलाई सिक्सटी सेभेन छ सिक्सटी सेभेन छ सिक्सटी प्लस सेभेन सिक्सटी प्लस सेभेन भयो त्यसपछि त सिक्सटी सेभेन भयो। अब सिक्सटी लेख्नुहोस् सिक्सटी सेभेन गर्नुहोस् अर्को छ फोर्टी फाइभ फोर्टी प्लस फाइभ इजकल टू फोर्टी फाइभ हेर्नुहोस् है फोर्टी प्लस फाइभ इजकल टू फोर्टी फाइभ अब फोर्टी छ सुरुमा यहाँ फोर्टी लेख्नुहोस् फाइभ फोर्टी फाइभ लेख्नुहोस्। त्यस्तै गरी एट्टी सेभेन छ एट्टी सेभेन लेख्नुहोस् यस्तै गरी सिक्सटी सेभेन छ फिफ्टी फोर छ सेभेन्टी नाइन छ त्यसपछि फिफ्टिन छ यो जानु। अब यस्तै गरी हामी अर्को एक्सर्साइजमा आउँछौँ यस्तै गरी हामी अर्को एक्सर्साइजमा आउँछौँ अर्को एक्सर्साइजमा तपाईँहरूलाई तिन नम्बरमा हेर्न सक्नुहुन्छ कम्प्लिट द फलोइङ टेबल लाइक द इक्जाम्पल गिभेन बिलो। अब इक्जाम्पल गिभेन बिलो दिएको छ अब इक्जाम्पल कुन तरिकाले दिएको छ कसरी दिएको छ त्यो इक्जाम्पलको सहायताले चाहिँ हामी के गर्ने हो भने यो जति पनि दिएको छ सिक्सटी एटसम्म फिफ्टी एटसम्म दिएको छ तपाईँहरूलाई फिफ्टी एटसम्म दिएको छ फिफ्टी एटसम्म हामी के गर्ने हो गर्ने हो। अब इक्जाम्पलमा कसरी दिएको छ म तपाईँहरूलाई सुरुमा पनि भने अब फेरि एकचोटि हेर्नुहोस् जस्तै यहाँ के दिएको छ भने हेर्नुहोस् फोर्टी सेभेन दिएको छ कि नै फोर्टी सेभेन दिएको छ अब यहाँ लेख्नुहोस् फोर्टी सेभेन छ
47। अब एस लाई चाहिए पहले हमें के करने हो 40 + 7 इजकल टू तब 47 हो लेख्स यहाँ 47 भो तेस पी के 40 + 7 47 भो तस्ते करी यहाँ हेन 47 कि नहीं तबले लेखे 47 भो 40 + 7 कति हो 47 40 + 7 कति हो 47 नहीं हो तेस पच्ची अब यहाँ 4 tens बने 7 ones बने हेन तब तल एकचि फिर हेन जस्त यहाँ के होने यहाँ एकचोटि मैं भू पढ़ू होगा 100 tens अनि ones पढ़ू क्लास वन में तैयार पढ़ू होगा इसमें अभी पची इस एक चैप्टर पच्चीस पढ़ू तब पढ़ाऊँ हेन 100 में तो यो हो नि 100 में यो 100 में यो 10s में यो 1s में यो अनि अर्को तरीका पनि हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ 100 में 3टा हुन्छ 10s में 2टा हुन्छ 1s में एउटा हुन्छ 100 में 3टा हुन्छ 10s में 2टा हुन्छ 1s में एउटा हुन्छ जस्तैमा के भन्न खोज्छु भने जस्तै यहाँ तपाईहरु 47 हेर्नु भयो 47 अब यसमा 2टा छ यसमा 2टा छ तपाईहरु हेर्नुहोस् यसमा 2टा छ कि नै अब यहाँ हामी के गर्छम भने 100 त यसलाई भन्न मिल्दैन नि 47 हो नि 147 हैन यहाँ ओन्ली 47 इज गिवन हियर अब यहाँ हामी के गर्छम भने 40 चाहिँ 10s हो 7 चाहिँ 1s हो अब यसको 4 हामी 10s लेख्छम 4 हामी के गर्छम 10s लेख्छम अनि 7 चाहिँ हाम्रो के हुन्छ भने 1s मा जहिले पनि हाम्रो सिंगल हुन्छ यसमा सिंगल हुन्छ यसमा मानले 0 छ भने यहाँ थप्न पाउदैन पछाडी छ भने थप्न पाउदैन यसको 10s को यदि 40 को पछाडी 0 छ भने 4 हामी 10s लेख्छम इसको हमें बुझी हाल कि इसको यही हो तस्तरी मान लिम यहाँ 147 दीदी 147 दी 147 दी ते पच्ची हमी के 100 में 1 कर 100 में 1 कर 10s में 4 कर 1s में हम 7 100 10s 1s 3टा करी अब यहाँ माथि आउनुहोस् तपाईहरु हेर्नुहोस् यहाँ 62 छ कि नहीं 62 अब 60 + 2 गरेम अब यसमा 10s को ठाउँमा कुन छ 6 छ 6 10s हो अनि 2 केमा छ 1s मा छ त्यस्तै अर्को 99 भयो अब 90 + 9 90 + 9 19 99 तब 9 चाहिँ 10s हो एंड 9 चाहिँ 1s हो यस्तै गरी 28 20 + 8 2 10s 8 1s त्यस्तै 50 57 छ 50 + 7 भयो 5 10s यसमा 7 त्यस्तै गई
80 6 80 प्लस 6 8 6 भयो 30 7 30 प्लस 7 3 टेन्स भयो 7 वन्स भयो। त्यस्तै गरी 80 5 80 प्लस 5 8 टेन्स हो 5 वन्स हो। यसको भनेको पनि त्यही हो है, यसको भनेको टेन्स, यसको भनेको वन्स है। त्यस्तै गरी 41 छ 41 छ 40 प्लस 1 4 टेन्स हो 1 चाहिँ 1 हो। 21 20 प्लस 1 हो 2 चाहिँ टेन्स 1 चाहिँ 1। 58 50 प्लस 8 5 चाहिँ टेन्स 8 चाहिँ वन्स। हजुरले यति गरम। थ्याङ्क यू फर वाचिङ माई भिडियो।